एउटा नया कुरा भन्छु म यहाँहरूलाई थाहा छ सुखम पश्चात दुखम दुखम पश्चात सुखम दिन पछि रात आउँछ अँधेरो पछि फेरि दिन आउँछ सुख पछि दुःख आउँछ दुःख पछि सुख आउँछ जहाँ हर्ष छ त्यहाँ विस्मात पनि छ जहाँ खुसी छ त्यहाँ रुदन क्रन्दन पनि छ जहाँ मिलन छ त्यहाँ बिछोड पनि छ जहाँ निरोगीपना छ त्यहाँ रोग पनि छ जहाँ धनी धनाढ्य जीवन छ त्यसपछि गरिब जीवन पनि आउँछ यो एक दुसराका परिपूरक हुन् सुख र दुःख यदि आज हामी सुखी छौँ भने दुःख पक्का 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 ग्यारेन्टी आउँछ दिन छ अहिले भने रात्रि आउँछ जवानी छ भने बुढेसकाल आउँछ जीवन छ भने मृत्यु अवश्य छ हामी निरोगी छौँ भने भोलि रोग पनि लाग्छ शरीरको धर्म हो यो सुख दुःख भय क्षेम हर्ष विस्मात खुसी रुदन क्रन्दन दुःखी बना यी सबै एक दोस्राका परिपूरक हुन् जीवनमा पक्का आउँछ नीति श्लोकले के भन्छ भने सुखम पश्चात दुःखम दुःखम पश्चात सुखम आज हामी बडा धनाढ्य छौँ परिपूर्ण छ भरिपूर्ण छ सबै भरिएको छ भन्दैमा भोलि हामी फेरि गरिब बन्दैनौँ अभावमा पुग्नु पर्दैन भन्ने नसोच्नु होला त्यो पक्का आउँछ घडी भनेको 12 बजेको छ भने 6 पक्का बज्छ त्यो घुम्या घुमे गर्छ त्यसैले अध्यात्मले साधनाले हामीलाई धनी बनाउन सिकाउने होइन हामीलाई जस्तै परिस्थितिमा पनि मुस्कुराउन सिकाउँछ अरब खरबपति छौँ भने पनि त्यसमै पनि रमाउन सिकाउँछ यदि हामी गरिबी भयौँ भने पनि त्यसमा पनि मस्तीमा रमाउन सिकाउँछ सनातन पद्धतिले अध्यात्मले र साधनाले साधनाले अरबपति बनाउने होइन साधनाले रोडमै रहे पनि सामान्य स्थितिमा रहे पनि मुस्कुराउन सिकाउँछ जीवनको मिथ्यात्वको विषयमा बोध भयो भने चाहे हामी महलमा बसौँ चाहे झोपडीमा बसौँ हामीलाई कुनै फरक पर्दैन एउटा किंवदन्ती पनि छ र यदा कदा नीति श्लोकमा पनि देख्न पाइन्छ 100 वर्ष पुगेपछि परिवर्तन हुन्छ अरे जस्तो 100 वर्ष पुगेपछि लक्ष्मीले घर चाहिँ छोडिदिन्छन् अरे कि धेरै परिवर्तन हुन्छ अरे जस्तो अहिले बाउ धनी छन् छोरो धनी भयो नाति चाहिँ एकदमै तल्लो लेभलमा पुग्छ हरेक घरमा जति लक्ष्मीको बास जुन घरमा छ एकदमै राम्रो बास छ भने 100 वर्षभन्दा बढी लक्ष्मी कुनै पनि घरमा बस्दिनन् अब ध्यान दिनुहोला बुबा आमाहरू धनाढ्य छन् भने छोराहरू एकदमै फेरि तल्लो लेभलमा पुगेको बहुतै दुःख गरेका दृश्य त हामी देखिरहेका छौँ 100 वर्ष भनेको हजुरबुवा बा र छोरो नातिको पालामा चाहिँ त्यो सिद्धिन्छ 100 वर्ष त्यसपछि एकदमै एकदमै दुःखद अवस्थामा पुग्छ यसरी क्रम चल्छ एउटा घटना यहाँलाई सुनाउँछु म यस्तै घटनामा आधारित छ एकजना भयङ्कर ठुला धनाढ्य व्यक्ति सेठ रहेछन् बहुतै ठुला सेठ एक दिन साँझ पख यसो सुतिरहेका रहेछन् निदको गहिराईमा पनि थिएनन् र जागी पनि रहेका थिएनन् यस्तो अवस्थामा लक्ष्मीजी प्रकट भएर आउनुभएछ भन्नुभएछ सेठजी 100 वर्ष पुरा भयो अब म जानुपर्छ तिम्रो स्वभाव त राम्रै थियो व्यापार पनि राम्रै थियो सबै राम्रो थियो तर पनि मेरो नियम त मैले तोड्न सक्दिनँ लक्ष्मीको स्वभाव नै चञ्चला हो म 100 वर्षभन्दा बढी एउटै घरमा बस्न सक्दिनँ त्यसैले म अब जानुपर्छ तर एउटा वरदान दिएर जान्छु जे माग्न छ माग भोलिसम्म तिमीले एउटा कुनै वरदान तिमीले माग्न सक्छौ भोलिबाट चाहिँ म तिमीलाई छोड्दैछु अब सेठ उठे राम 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 अरब खरबपति लक्ष्मी जाने भनेपछि त बिजोगोनी भयो डराए कालिए तत्काल आफ्ना छोरा बुहारीहरूलाई मिटिङ राखेछन् सात भाइ छोरा सातवटी बुहारी सबैलाई बोलाए हेर छोरा बुहारी हो आज लक्ष्मी माताले सपनामा होइन बिल्कुल विपना जस्तै नै हो प्रकट भएरै मलाई भन्नुभएको छ कि अब म तिमीलाई छोड्दैछु भनेको हामी एकदमै अब रोडमा आउँदैछौँ हामीलाई बहुतै समस्या आउँदैछ
लक्ष्मीले घर छोडिदिएपछि सिद्धि हो। तर एउटा वरदान माग्न भनेर भन्नुभएको छ, के वरदान माग्ने होला भनेर घर परिवारमा सल्लाह गर्नलाई सबैलाई उपस्थित गराएछ। जेठो छोरोले भन्छ, माग्ने एउटा मात्रै वरदान पाइने हो भने घडेरी मागौँ, सबै दाजुभाइलाई घडेरी भयो भने जमिनको मूल्य पनि आकाशमा पुगेको छ, लक्ष्मीसँग जग्गा मागौँ। अर्कोले भन्छ, जग्गा मागेर के गर्ने, यदि सम्पत्ति नै भएन पैसा नै भएन भने घर कसरी बनाउन सकिन्छ र, त्यसो नगरौँ, बरु घर मागौँ, सात भाइ छोरालाई सातवटा घर दिनुहोस् भनेर मागौँ, त्यो एउटै वरदान भयो। अर्कोले भन्छ, घर मात्रै मागेर के गर्ने, खान पर्दैन र, बरु हिरा जवाहरात मागौँ भन्छ माइलोले। साइलोले भन्छ, सुन मागौँ। सबैले आफ्नो आफ्नो तर्क गरिरहेका छन्। माइली बुहारले भन्छन्, बरु माग्नै छ भने सबैलाई एउटा एउटा घर मागौँ, अरू कुरा तपाईँ दुःख गरेर खाउँला। आफ्नो आफ्नो कुरा भए, सबै बोलिरहेका थिए, बहुतै तनावमा थिए। लक्ष्मीले घर छोड्ने भइन्, घर जाने भयो, बङ्गला जाने भयो, गाडीहरू जाने भए, सम्पत्ति सकिने भयो, हाम्रा सुखका दिन सकिने भए भनेर बडा पीडामा थिए। कान्छी बुहारी नबोलिकन बसिरहेकी रहेछन्, सबभन्दा कान्छी बुहारी नबोलिकन बसिरहेकी रहेछन्। ती कान्छी बुहारीसँग सोध्न मन लागेछ बुढाबालाई, ससुराबालाई, बुहारी तिमी त केही बोल्दैनौ, तिमीले पनि केही सल्लाह देऊ न, के मागौँ लक्ष्मीजीसँग। कान्छी बुहारीले भनिन्, बुबा केही माग्नु पर्दैन, यदि मैले भनेको हजुरले मान्नुहुन्छ भने केही माग्नु पर्दैन, लक्ष्मीजीसँग केवल एउटा कुरा भन्नु कि मेरा सात भाइ छोराहरू र सातवटी बुहारीहरू सधैँ एकै ठाउँमा बसुन्, कसैको कहिल्यै पनि झगडा नहोस्, मनमुटाव नहोस्, थोरै भए पनि बाँडेर खाउन्, जस्तै गरिबी भए पनि कहिले झगडा नगरुन्, एक आपसमा मनमुटाव नहोस्, झगडा नहोस्, एउटै झोपडीमा भए पनि सबै सँगै बसुन्, एउटै भोजनालयमा भोजन गरुन्, यस्तो वरदान माग्नुहोस्, अरू केही माग्नु पर्दैन। नभन्दै ससुराबाले, ती सेठजीले अर्को दिन लक्ष्मीजी प्रकट भएर आउनुभयो। ल भन के चाहन्छौ, माग वरदान। ती सेठले कान्छी बुहारीले जे भनेकी थिइन् त्यही भनेछन्, माता केही चाहिँदैन, मेरा सात भाइ छोराहरू सातवटी बुहारीहरू कहिले पनि झगडा नगरौँ, कहिले पनि मनमुटावमा नजाउन्, जे खाए पनि नुन रोटी खाए पनि सँगै बसेर खाउन्, एउटै छात छत्र छाया भित्र बसुन्, यही वरदान दिनुहोस्, अरू केही दिनु पर्दैन। लक्ष्मीमा त दङ्ग पर्नुभएछ, यो कसले भन्ने, कसले तिमीलाई उपदेश दियो, यो ती नारी महान छिन् जसले तिमीलाई यो माग्न भनिन्। जुन घरमा दाजुभाइ फुट्दैनन्, जुन घरमा दाजुभाइको झगडा हुँदैन, जुन घरमा बुहारीहरू नन्द भाउजूहरू मिलेर बसेका हुन्छन्, त्यो घरमा 100 वर्ष के 1000 वर्ष पुगे पनि लक्ष्मी त्यो घरबाट जान सक्दैनन्। मेरो निस्किनुको मूल कारण नै के हो भने दाजुभाइ झगडा गर्नु, दाजुभाइ फुट्नु, बुहारीहरूमा कलह हुनु, घरमा कलङ्क हुनु, यस्तो अवस्था आयो भने मैले घर छोड्ने गर्दछु, अब 100 वर्षको लागि चाहिँ म कहीँ जान्न भनेर लक्ष्मीजी त्यो घरमा बस्नुभएछ र जानु भएनछ। लक्ष्मीजीको कृपा ती व्यक्तिलाई हुन्छ जुन घरमा दाजुभाइहरू मिलेर बसेका हुन्छन्, बुबा आमालाई भगवानकै रूप मानेर सेवा गरिरहेको हुन्छन्, देउरानी जेठानीहरू जुन घरमा मिलेर हाँसेर बसेका हुन्छन्, त्यो घरमा लक्ष्मीको बास हुन्छ। दाजुभाइ फुट्यो भने सिद्धिन्छ कुराकानी। त्यसैले सबभन्दा
मूल कुरा हो काम गर्नको लागि जानुस् देश जानुस् विदेश जानुस् संसार जहाँ जानुस् तर दाजुभाइको सम्बन्ध कहिले तितो नबनोस् सत्य कुरा हो लक्ष्मीको कृपा ती व्यक्तिलाई हुन्छन् जुन घरमा दाजुभाइ मिलेका हुन्छन् मीठा मीठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज यूट्यूब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ सबैभन्दा पहिला प्राप्त गर्न घण्टी दबाउन पनि नबिर्सौँ।